दसैँ नजिकै आइसक्यो, धेरैजना गर्भवती आमाहरूले प्रश्न गर्नुभएको छ, यति महिनाको गर्भ अवस्था छ, दसैँमा घर जाँदाखेरि के गर्ने होला, लामो यात्रा गर्दा के हुने हो, जाम कि नजाम, फ्लाइटबाट जाँदाखेरि होला कि नहोला, यी प्रश्नहरू चाहिँ अहिले ओपिडीमा आउँदा पनि धेरैजनाले सोध्ने गर्नुहुन्छ। आज हामी सबैले जान्नुपर्ने गर्भ अवस्थामा यात्रा कसरी गर्ने, के कुरामा ध्यान दिने भनेर त्यसबारेमा कुरा गर्छौँ है त। पहिलो कुरा, प्रेग्नेन्ट हुनु कुनै बिरामी भएको होइन, प्रेग्नेन्सी कुनै रोग होइन, यो एउटा फिजियोलोजिकल चेन्जेस मात्रै हो। भन्नु नै पर्दा 9 महिनाको एउटा रमाइलो यात्रा हो, आफूलाई कुनै पनि कुराबाट वञ्चित गराउने चाहिँ होइन, तर आफ्नो टेक केयर गर्न पनि जान्नु चाहिँ पर्यो है। हो, प्रेग्नेन्सीको बेलामा यात्रा गर्दा धेरैजनाको मिसक्यारिज भएको छ, लामो समयको फ्लाइटमा यात्रा गर्दाखेरि बम्पी रोड सडकहरूमा चाहिँ कच्याङगुचुङ भएर त्यसरी यात्रा गर्दाखेरि चाहिँ धेरैजनाको मिसक्यारिज भएका घटनाहरू पनि छन्। यसरी आफ्नो प्रेग्नेन्सीको यात्रा ख्याल नगरिकन चाहिँ जर्नी गर्ने हो भने, यात्राहरूमा हिँड्ने हो भने चाहिँ हो, आमा र बच्चा दुवैलाई असर हुन पनि सक्छ। प्रेग्नेन्सीमा यात्रा गर्नुको लागि सेफ पिरियड, सही समय भनेको चाहिँ 12 हप्तादेखि 34 हप्ता सम्मको समय हो, भनेको चाहिँ 3 महिना सकिसकेपछि 4 महिनाको सुरुवातबाट र 8 महिनाको अन्तिमसम्म चाहिँ सेफली ट्राभल गर्न मिल्छ, यदि तपाईँको प्रेग्नेन्सीमा चाहिँ कुनै पनि त्यस्तो हाई रिस्क समस्याहरू छैन भने। 3 महिना नसकिँदासम्म चाहिँ हामी जनरली गर्भवती आमाहरूलाई यात्रा नगर्नुहोस् भनेर भन्छौँ, किन भन्दा अगाडिको यो 3 महिनाको समयमा चाहिँ ब्लिडिङ हुने चान्स त हुन्छ नै, सँगसँगै एभर्सन हुने खतरा पनि हुन्छ। 34 हप्ता अथवा 9 महिनामा पनि बाटोमा हिँड्दाखेरि चाहिँ पानी बग्यो भने, व्यथा सुरु भयो भने, डेलिभरी हुन खोज्यो भने गाह्रो हुन्छ, त्यही भएर 9 महिनामा पनि हामी यात्रा नगर्नुहोस् भनेर भन्छौँ। 12-34 हप्ता चाहिँ यात्रा गर्नको लागि सेफ पिरियड हो, यदि तपाईँले देखाइरहनु भएको गाइनेकोलोजिस्ट डाक्टरले चाहिँ तपाईँको कुनै पनि त्यस्तो हाई रिस्क समस्याहरू छैनन्, खतराका लक्षणहरू छैनन् भनेर भन्नुभएको छ भने चाहिँ यो पिरियडमा एकदमै सेफली ट्राभल गर्न मिल्छ। अब कुरा गरौँ ट्राभल कसरी गर्ने त, बाई रोड पनि गर्न सक्नुहुन्छ, बाई फ्लाइट पनि गर्न सक्नुहुन्छ। बाई रोड ट्राभल गर्दाखेरि चाहिँ कस्ता कुराहरूमा चाहिँ ध्यान दिने त, नम्बर 1, दसैँमा घर जाँदाखेरि चाहिँ लामो बाटो छ र त्यो बाटो राम्रो छ भने चाहिँ त्यही बाटोको प्रयोग गर्ने, गर्भवती आमाहरूले चाहिँ छिटो पुगिन्छ भनेर त्यो छोटो कच्ची बाटोको प्रयोग चाहिँ नगर्ने। नम्बर 2, स्पिड ब्रेकरमा चाहिँ ड्राइभरलाई चाहिँ बिस्तारै चलाउनु होला भनेर पहिला नै निर्देशन दिने, एउटा सानो गल्तीले यात्रामा थाहै नभइकन चाहिँ एभर्सन भएका केसेसहरू थुप्रै छन्। नम्बर 3, एकदमै लामो यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ बिच बाटोमा ब्रेक लिने, एकैछिन रोकिने, हिँड्ने, खुट्टाहरू तन्काउने, यस्तो हुँदाखेरि चाहिँ शरीरमा रगतको सञ्चार राम्रोसँग हुन्छ। नम्बर 4, घरकै खाना र पानी लिएर हिँड्ने है गर्भवती आमाहरू चाहिँ, हाइवेमा बाटोमा हिँड्दाखेरि चाहिँ एउटै खाना 2-3 चोटि तताएर चाहिँ त्यस्तो खाना दिइरहेको हुन्छ, त्यस्तो हुँदाखेरि चाहिँ डायरिया हुने, फुड पोइजनिङ हुने चान्सेसहरू धेरै हुन्छ, त्यसैले आफ्नै घरमा बनाएको स्वच्छ खाना पानी लिएर चाहिँ गर्भवती आमाहरू यात्रा गर्नु पर्यो। नम्बर 5, ब्याक पेन हुनसक्छ, त्यही भएर गर्भवती आमाहरू चाहिँ एउटा सानो चुटुक्क परेको तकिया लिएर हिँड्ने, पछाडि राख्न मिल्छ र कहिल्यै पनि एक्लै ट्राभल नगर्ने, आफ्नो मान्छेसँग, आफूलाई कम्फर्टेबल हुने मान्छेसँग ट्राभल गर्ने, सो द्याट यसो सिटमा बस्दाखेरि चाहिँ पोजिसनहरू चेन्ज गर्न पाइयोस्, केही आफूलाई सहयोग चाहिएको बेलामा चाहिँ भन्न पाइयोस्। अब बाई फ्लाइट, यो सबैभन्दा सेफ हो प्रेग्नेन्सीको बेलामा ट्राभल गर्नको लागि, छोटो समय, छिटो पुगिने र खतरा नहुने। विदेशको यात्रा गर्दाखेरि चाहिँ 34 हप्ता 35 हप्ता कटेपछि चाहिँ गर्भवती आमाहरूले यात्रा गर्न नपाउने भनेर डिफ्रेन्ट एयरलाइन्सहरूले चाहिँ आफ्नो नियममा राखेको हुन्छ, यदि आफ्नो गाइनेकोलोजिस्टबाट चाहिँ फिट टु फ्लाई भन्ने डकुमेन्ट बनाइएको छ भने चाहिँ ट्राभल गर्न मिल्छ भनेर पनि उनीहरूले भनिरहेको हुन्छ। सो आजको इम्पोर्टेन्ट मेसेज के भयो त, गर्भवती आमाहरूले ट्राभल गर्न मिल्यो, 12-34 हप्ताको बिचमा चाहिँ ट्राभल गर्न मिल्छ, तर आफ्नो टेक केयर गरेर मात्रै। र अर्को एउटा कुरा, तपाईँले अहिलेसम्म जो डक्टरलाई देखाइरहनु भएको छ आफ्नो डक्टरलाई चाहिँ एकचोटि सोध्ने, तपाईँको प्रेग्नेन्सीमा त्यस्ता खतराका लक्षणहरू कुनै छन् कि छैनन्, किन भन्दा तपाईँको प्रेग्नेन्सीको अवस्था चाहिँ आफूले देखाइरहेको डाक्टरलाई जति राम्रोसँग त अरू कसैलाई थाहा हुँदैन। कति केसहरू चाहिँ यस्ता हुन्छन् जसमा चाहिँ हामीले ट्राभल गर्दै नगर्नुहोस् भनेर भन्छौँ, जस्तै लो लाइङ प्लासेन्टा,
प्रिटर्म लेबरको हाई रिस्क भएको केस जसको चाहिँ छिटो डेलिभरी हुने सम्भावना छ उहाँहरूलाई चाहिँ हामी ट्राभल गर्दै नगर्नुहोस् भनेर भन्छौँ। सबैजनालाई ह्याप्पी प्रेग्नेन्सी। धेरैजना गर्भवती आमाहरूले चाहिँ अहिले अस्पतालमा आउँदाखेरि पनि सोध्ने गर्नुहुन्छ यो प्रेग्नेन्सीको बेलामा यात्रा कसरी गर्ने, के कुरामा ध्यान दिने भनेर। अहिले हामीले त्यसको बारेमा कुरा गऱ्यौँ। युट्युबमा गएर नेपालीज डक्टर च्यानलमा जोडिनु होला, हामीले थप यस्तै विषयमा छलफल गर्दै जानेछौँ। बाटोमा हिँड्दाखेरि कोही प्रेग्नेन्ट आमाहरू भेटिनुहुन्छ भने उहाँहरूलाई सहयोग गर्नु पर्यो, सुझाव दिनु पर्यो। अब ठुलो चाडपर्व आउँदैछ, बसमा माइक्रोमा घुच्चाघुच गरेर चाहिँ हिँड्ने समय सुरु हुँदैछ, त्यसमा चाहिँ जो कोही पनि प्रेग्नेन्ट आमाहरू भेट्नु भयो भने हामी सबैले सहयोग गर्नु पर्यो, उहाँको लागि मिलाइदिनु पर्यो, सिट म्यानेज गरिदिनु पर्यो। सबैजना खुसी रहनुहोस्। ह्याप्पी प्रेग्नेन्सी। नेपालीज डक्टर।